सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल असोज 1 गते शुक्रबार सेप्टेम्बर 17 तारिक सन् 2021 नेपाल सम्वत 1141 भाद्र शुक्ल पक्षको एकादशी तिथि। आज विश्वकर्मा पूजा, राष्ट्रिय चलचित्र दिवस, वास्तु दिवस, आजै राष्ट्रिय विज्ञान दिवस पनि। 17औं वर्ष प्रवेशको अवसरमा पाल्पामा रहेको रेडियो मुक्तिनाथलाई उत्तर प्रगतिको शुभकामना दिँदै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रदेश 1 गण्डकी र लुम्बिनीमा सेतो पुतलीबाट प्रभावितहरू बढे, बालबालिकाको विशेष ख्याल गर्न विज्ञहरूको सुझाव। नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट दैनिक 73 जनाको मृत्यु। चीनबाट 44 लाख मात्रा कोरोना विरुद्धको खोप आज आउँदै 4 गतेदेखि लगाइने। कांग्रेसभित्र गुटभित्रै खेल्दै नेताहरू। सर्वोच्चको आदेशले शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा रोकियो। मनाङमा फलेको स्याउ बजार पुग्न सकेन, दशैं अघि नै बाटो खुलाउने तयारी। डोल्पामा खाद्यान्न संकट, शिक्षाको बजेट 1 अर्ब भन्दा बढीले घट्यो। संयुक्त राष्ट्रसंघको प्रतिनिधि मण्डल र अफगानिस्तानका आन्तरिक मन्त्री बीच भेटवार्ता। सिरियामा तत्कालै मानवीय सहायताको आवश्यकता। रुसमा आज आम निर्वाचन हुँदै। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल अनि अमेरिकाको बीचको खेल आज। फिफा वरियतामा नेपालको स्थान यथावत। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा 3वटा प्रदेशमा सेतो पुतलीबाट प्रभावितहरू बढेको र बालबालिकालाई जोगाउनको लागि विज्ञहरूले अनुरोध गरेको प्रसंग। नेपालमा गण्डकी प्रदेशको पोखरामा सबैभन्दा धेरै सेतो पुतलीका कारण लाग्ने सापु रोग देखिएको भन्दै सावधानी अपनाउन चिकित्सकहरूले अनुरोध गरेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पोखरा, प्रदेश 1 को झापा र लुम्बिनी प्रदेशको बुटवलमा सेतो पुतली देखिएको छ। आँखा रातो हुने, आँखाको डिल सुनिने र आँखाको नानीमा सेतो टल्किने जस्ता लक्षणहरू सापु भएकाहरूमा देखिने भएकाले सावधानी अपनाउन आँखा रोग विशेषज्ञ डाक्टर रन्जु खरेलले CINसँग बताउनुभयो। सकेसम्म धेरै उज्यालो बत्ती नबालौं, किनभने यो पुतलीहरू उज्यालो बत्तीमा एकदम एट्र्याक्टेड हुन्छ। यिनीहरू स्पेशली इभिनिङ टाइममा बढी आउने हुन्छ। अनि अर्को चाहिँ हाम्रो बस्ने रुमहरूको नेटहरू लगाऊ। अब झ्यालहरूमा नेट लाउन सकिँदैन भने पनि हामी एटलिस्ट सुत्दाखेरि नेटहरू लगाएर सुत्यो भने राम्रो। र जसरी अहिले हामी कोभिडको बेलामा पटक पटक हात धुने भनिरहेछौँ, त्यही हिसाबले कुनै पनि सर्फेस छोइसकेपछि मुखमा आँखामा हात लानुभन्दा अगाडि चाहिँ राम्रोसँग हात धुनलाई चाहिँ हामी सिफारिस गर्छौं। नेपालमा यो रोग विशेष गरी बालबालिकाहरूमा देखिने भएकाले उहाँले अभिभावकलाई विशेष सतर्कता अपनाउन आग्रह गर्नुभयो। सेतो पुतलीका कारण आँखाको ज्योति गुम्ने जोखिम भएको भन्दै चिकित्सकहरूले सचेत रहन आग्रह गरेका छन्। कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1 करोड 15 लाख नागेको छ। हालसम्म नेपालमा 60,57,194 जनाले पहिलो मात्रा लगाएका छन् भने 54,73,151 जनाले पूर्ण मात्रा लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। थप 44 लाख मात्रा खोप लिएर नेपाल वायु सेवा निगमको जहाज आज काठमाडौँ आउँदैछ। निगमको जहाज राति बेजिङ गएको र आज दिउँसो काठमाडौँ आउने निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले CINसँग बताउनुभयो। हिजो राति 11 बजे गएको जहाजले आज 2 बजे नेपाल वायु सेवा निगमको वाइड बडी 330 विमानबाट बेजिङबाट चाहिँ
44 लाख डोज खोप लिएर चाहिँ अहिले 2 बजे अवतरण गर्दैछ। कोरोना संक्रमण दर घटे पनि नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या भने 11,000 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,002 पुगेको हो। गत 24 घण्टामा देशभर थप 1,511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1,689 जना संक्रमण मुक्त भएका छन्। सरकारले हिजोबाट बजेट खर्च गर्न नपाउने भएपछि सामाजिक सुरक्षा भत्ता वितरणमा समस्या देखिएको स्थानीय तहले बताएका छन्। अस्ति एकै दिन भने 15 अर्ब रुपियाँ खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार अस्ति सरकारी कोषबाट 14 अर्ब 87 करोड़ 8 लाख रुपियाँ खर्च भएको छ। खर्च भएको रकम मध्ये चालू खर्चमा 8 अर्ब 70 करोड़ र वित्तीय व्यवस्थापनमा 6 अर्ब रुपियाँ खर्च भएको छ। पुँजीगत खर्च भने 16 करोड़ भएको तथ्याङ्कमा देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलले सीआईएनसँगको कुराकानीमा एकै दिन ठूलो रकम खर्च गरिएको बताउनुभयो। 15 अर्ब जति हाम्रो खर्च भएको छ, त्यसमा चाहिँ 8 अर्ब जति चाहिँ चालू खर्च भएको छ भने 6 अर्ब सान्छन् हाम्रो चाहिँ यो फाइनेन्सिङ भन्नेमा चाहिँ भएको छ। र अब यो 7-8 अर्ब खर्च भनेको त हरेक महिनामा अब यो तलब भत्ता भुक्तानी गर्ने बेलामा खर्च हुने स्वाभाविकै हो जस्तो लाग्छ। यो बजेट होलिडेको कारणले गर्दाखेरि अघिल्लो दिन यति धेरै रकम खर्च गरिएको चाहिँ होइन होइन। त्यस्तो अब त्यो हाम्रो सिस्टमै 2-3 दिनदेखि ब्लक भएको थियो कि ब्लक भए हिसाबले त्यो क्युमुलेटिभ खर्चहरू पनि होला होइन। यो बजेट होलिडेको समय अवधि भर चाहिँ यो बजेटसँग सम्बन्धित गतिविधिहरू चाहिँ अब कसरी सञ्चालन हुन्छ त? संविधानै अनुसार पनि यो सञ्चित कोष माथि व्यवहार भएका खर्चहरू रोकिँदैनन् होइन। सञ्चित कोषबाट हुने खर्चहरू रोकिने हुन्। सामान्यतया यो बजेटमा गरेका अरू खर्चहरू विकास निर्माणका कामहरू रोकिने। अब यो चाहिँ अर्कोतिर अब प्रदेश स्थानीय तहहरूको खर्चहरू चाहिँ चलिरहेको छ निरन्तर। त्यसकारणले यो धेरै ठुलो चाहिँ समस्या आइहाल्ला जस्तो छैन। अन्तर्राष्ट्रिय मान्यता अनुसार शिक्षामा कुल बजेटको 20% हुनुपर्छ, तर नेपालमा त्यसको आधा मात्रै बजेट विनियोजन हुने गरेको छ। अघिल्लो सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्दै वर्तमान सरकारले शिक्षाको बजेट घटाएपछि शिक्षासँग सम्बन्धित योजना प्रभावित हुने देखिएको छ। सरकारले अध्यादेश प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेटमा शिक्षामा नयाँ कार्यक्रमको घोषणा गरेको छ भने शिक्षक र कर्मचारीको तलब बढाउने पूर्ववर्ती सरकारको निर्णयलाई यथावत राखेको छ। शिक्षाको कुल बजेटमा 1 अर्ब 86 करोड़ घटेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाको तर्क अर्कै छ। गत वर्षभन्दा अहिले बढेको छ, घटाउँदा पनि बढेको छ र अहिले पूर्वाधारमा अलिकति रकम घट्या होला हाम्रो जुन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हो। तर हाम्रो तलब र भत्तामा पैसा पुग्दैन। वैशाख महिनामा गएर तलब पुगेन भने त हामी फेरि अर्थ मन्त्रालयसँग माग्छौँ नि, अनि टोटालिटीमा घट्दैन। अघिल्लो सरकारले शिक्षामा 1 खर्ब 80 अर्ब भन्दा धेरै बजेट छुट्याएको थियो। अहिले आएर त्यसबाट पनि बजेट घटाउँदा शिक्षा क्षेत्रको सुधारमा गरिएको अपेक्षा पूरा नहुने चिन्ता शिक्षाविदहरूको छ। एकजना शिक्षाविद रोशन चित्रकार, एक दुईवटा कार्यक्रम थप्या छ त्यो राम्रो हो, तर भएको बजेटलाई पनि कम गर्ने हैन, नयाँ पनि ल्याउने चाहिँ कसरी कम्प्याटिबल हुन्छ? किनभने शिक्षामा काट्ने त कुरै आउँदैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा विनियोजित रकमबाट प्रविधिमा पहुँच बढाउने गरी नयाँ कार्यक्रम ल्याइएको शिक्षा मन्त्रालयको दावी छ। अहिलेको शिक्षाको बजेट विश्लेषण गर्दा यो कुल बजेटको 10.91% हुन आउँछ। शिक्षाको बजेटमा कमी हुनुको कारणबारे शिक्षा सचिव थपलिया भन्नुहुन्छ, टोटल बजेटको 20% पुर्याउने भन्ने कुरा चाहिँ एउटा सामाजिक आदर्श पनि हो। 20% पूरा गर्नलाई त सरकारको रेभिन्यू बेस असाध्यै बढ्न पर्यो। अहिले त 860 अर्ब भन्दा माथि छैन। यो राजस्वको बेस जति जति बढ्दै जान्छ त्यो चाहिँ बढ्दै जान्छ। आर्थिक वर्ष 2069-70 मा शिक्षाको बजेट 15.68% पुगेको देखिन्छ। तर त्यसपछिको शिक्षाको बजेट 10 देखि 12% मा मात्र सीमित हुने गरेको छ। नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट दैनिक 73 जनाको मृत्यु हुने गरेको एक अध्ययनले देखाएको छ। प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्रले हिजो आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै वर्षेनी 27,000 अर्थात दैनिक 73 जनाको मृत्यु सुर्तीजन्य पदार्थको सेवनबाट हुने गरेको उल्लेख गरिएको छ। सीआईएनसँग कुराकानी गर्दै केन्द्रका महासचिव शान्तलाल मुल्मीले सरकारको लापरवाहीका कारण पनि नागरिकले अकालमा ज्यान गुमाउने गरेको बताउनुभयो। सरकारले यो आजभन्दा 4-5 वर्ष अगाडि नै चुरोटको बट्टामा 90% जति
चित्र राख्नुपर्छ भनेको कुराहरू अहिलेसम्ममा नेपालमै उत्पादन हुने चुरोटको बट्टामा राखेकै छैन। यो कानुन बनाएर निर्देशिका बनाएर पनि लागू नगरेको र लागू नगरेकोमा सरकारले दण्ड दिन नसक्नु भनेको यहाँभित्र यो व्यापारीको चलखेल छ भन्ने कुरा प्रश्न बुझेको छ। एउटा पार्ट। दोस्रो चाहिँ जुन हिसाबले पब्लिक प्लेसेसलाई टोब्याको फ्री गर्ने भन्ने कानुनी प्रावधान भए तापनि त्यसमा पनि सरकारले चुप लाएर बसेको छ। बच्चालाई चुरोट बेच्नु हुँदैन भन्ने कुरामा चुप लाएर बसेको छ। यही कुरा यसै रिपोर्टमा छ। उहाँका अनुसार नेपालमा 33% नागरिकले सुर्ती सेवन गर्ने गरेको र यो दर ग्रामीण क्षेत्रमा 39% रहेको बताउनुभयो। अब राजनीतिक प्रसंग। अध्यादेश समयमा पारित नहुँदा मुलुक पहिलो पटक बजेट विहीनताको अवस्थामा पुगेको छ भने तेजाब प्रभावितहरूको उपचार तथा दोषीलाई कारबाहीका लागि समस्या देखिएको छ। अध्यादेश कार्यान्वयनमा आउन सकेको छैन। तर दलहरू भने आन्तरिक झगडा व्यवस्थापन र आरोप प्रत्यारोपमै देखिन्छन्। काठमाडौँमा हिजो भएको एउटा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी छोडेर गएकाहरूलाई फर्कन अनुरोध गर्दै भन्नुभयो, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने, हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने महान उद्देश्यमा महान अभिभावनातर्फ अगाडि बढिरहेका छौँ। त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने, ससाना कुरामा अल्मल्याउने, कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने, यो खालको गल्ती गर्न हुँदैन। भ्रममा परेकालाई फर्क्यो। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चा कसदै लगेको छ। हिजो पार्टी कार्यालयमा नेता पौडेल लगायतले कसरी अघि बढ्ने भन्ने बारेमा छुट्टै छलफल गरेका छन्। पत्रकारसँगको कुराकानीमा नेता गगन थापाले भन्नुभयो, मन्त्रीमण्डलको पूर्णता किन नगरेको भन्ने प्रश्नको आधारमा म किन्तु परन्तु यो त्यो भनेर म त्यसको डिफेन्डै गर्न सक्छु। त्यसैले अस्ति मात्र प्रधानमन्त्रीलाई भनेका छौँ, फेरि हामी केही कुरा दोहोऱ्याएर भन्छौँ कि हामीहरूलाई उत्तरविहीन नबनाइदिनुहोस्। सरकार चलाउने ढङ्ग पटक्कै पुगेको छैन, तरिका पटक्कै मिलेको छैन, मान्छेहरूमा ठुलो नैराश्यताले ढाकिसकेको अवस्था छ। तुरन्त उहाँले आफूलाई रोक्नु भएन, सञ्चालन भएन भने झन् एकपछि अर्को झन् एकपछि अर्को चाहिँ छेटी बिहोर्दै जाएको पनि अवस्था आउन सक्छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले भने मन्त्रालय भागबण्डाबारे सहमति खोज्नको लागि कार्यदललाई जिम्मा दिएका छन्। दोस्रो तहका नेताहरू रहेको कार्यदलले गत बुधबार र हिजो छलफल गर्यो, तर कुनै सहमति जुटिसकेको छैन। नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका नेताहरू सम्मिलित छन्। लुम्बिनी प्रदेशसभाको बैठक नेकपा एमाले हिजो अवरुद्ध गरेको छ। सभामुख पूर्णबहादुर घरतीले बैठकको कार्यवाही सुरु गरे लगत्तै एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। प्रदेश 1 को प्रदेश सभाको 9 तथा हिउँदे अधिवेशन भने आह्वान गरिएको छ। संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश प्रमुख सोमनाथ अधिकारीले प्रदेश सभाको अधिवेशन यही असोज 22 गतेका लागि आह्वान गर्नुभएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विकास निर्माणदेखि उद्धारको काममा युवाहरूको सहभागिता बढ्दै, बाटो हिँड्ने बटुवाले तपाईँको चाहिँ भाडा नपाएर बस्यो भने हामी 2 रुपियाँ 5 रुपियाँ उठाएर उसलाई भाडा दिएर सम्बन्धित ठाउँमा पुर्याउँछौँ। सर्वोच्चको आदेशले शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा रोकियो। मनाङमा फलेको स्याउ बजारसम्म पुग्न सकेन। डोल्पामा खाद्यान्न संकट लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021 मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23 वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौं। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EU in Nepal मा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801 97 31 37 मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि यतिन्जेल त लाइएन खै के गर्ने भइरहेछ। लौ कस्तो कुरा गरे हो, यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त। खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ व्यवसाय उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाऊ कि नलगाऊ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगन्य जस्तै भयो। धन्न बेलैमा आफ्नो पालोमा खोप लगाएछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। बाढी र पहिरोका कारण सड़क अवरुद्ध भएपछि मनाङमा उत्पादित स्याउले बजार नपाउँदा किसानहरू चिन्तित बनेका छन्। मनाङको बारताङ, दानाक्यू, तिमाङ लगायतका क्षेत्रमा उत्पादन भएका स्याउ बारीमा कुहिने भएपछि किसानहरू चिन्तित बनेका हुन्। यस वर्ष सड़क निर्माणमा भइरहेको ढिलाइले गर्दा मनाङका स्याउ बजार पुर्याउन समस्या भएको मनाङ उद्योग वाणिज्य संघका अध्यक्ष सन्तोष श्रेष्ठले CIN-लाई जानकारी दिनुभयो। बाढी र पहिरोका कारण गत जेठ 15 गतेदेखि नै मनाङ जाने बेसी शहर चामे सड़क खण्ड अवरुद्ध छ भने असार 1 गतेबाट माथिल्लो मनाङ जाने सड़क समेत अवरुद्ध भएको छ। अवरुद्ध सबै सड़क असोज महिनाभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताउनुभयो। ठेलाले जति गर्नुपर्ने प्रयत्न गरेन, त्यसले गर्दाखेरि यो समस्या आयो भन्ने लागेको छ। किनभने त्यो त भइरहेको थियो, तर ठेलाको तर्फबाट हुने प्रयत्नहरू, सडक आयोजनाले गर्नुपर्ने प्रयत्नहरू चाहिँ अलिक कमी भएको हामीले महसुस गरेका थियौँ। र अहिले चाहिँ 2-3 दिन भयो, अहिले राम्रो स्पिडले काम भइरहेको छ। 4वटा एक्सकाभेटर प्रयोग भइरहेको छ। त्यसले चाहिँ अलिकति बाटो खोल्न सक्छ होला भन्ने मलाई लाग्छ। अलिकति लाग्यो भनेदेखि 10 दिन अगाडि हुन सक्ने सम्भावना धेरै छ। असोज महिनाभित्र त उसको ठेक्का नै हो, यो भित्र नसके त कारबाहीको भागी हुन्छ। रेडियो मेलम्ची सिन्धुपाल्चोकको अनुसार मेलम्ची 12 बाहुने पाटेको पुल सञ्चालनमा आएसँगै 5 पोखरी गाउँपालिका, मेलम्ची नगर र इन्द्रावती गाउँपालिका लगायत विभिन्न स्थानमा जानका लागि सजिलो भएको छ। साउन 16 गते आएको बाढीले क्षति पुर्याएको बाहुने पाटी पुल हिजोबाट सञ्चालनमा आएको मेलम्ची नगरपालिकाका इन्जिनियर जितबहादुर कार्कीले बताउनुभयो। मेलम्ची पारी झोलुङ्गे पुलबाट 5 पोखरीको माथिल्लो भेक, भोताङ, मानेखर्क, गुन्सा, धाप, तिपेनी लगायत स्थानमा यातायात सञ्चालनमा आएको 5 पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले जानकारी दिनुभयो। बाँके राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणबाट 45 वर्षका पुरुषको मृत्यु भएपछि स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। निकुञ्ज स्थापना भएको 1.5 वर्षमा बाघको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ। 11 वर्षदेखि बाघको संरक्षणमा जुटेका स्थानीयवासीले मानिसलाई आक्रमण गर्ने बाघलाई नियन्त्रण गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका हुन्। 2वटा बाघ त्यस क्षेत्रमा ओहोर दोहोर गरिरहेको पाइएकाले हात्तीको सहायतामा नियन्त्रणमा लिने प्रयास भइरहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले बताउनुभयो। सन् 2018 को गणनामा बाँके राष्ट्रिय निकुञ्जमा 21वटा बाघ भेटिएका थिए। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। सर्वोच्च आदेशले लोकसेवाका परीक्षा प्रभावित शीर्षकमा ऋषिराम पौडेलले कान्तिपुर दैनिकमा लेख्नु भएको छ। 500 भन्दा बढी शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा रोकिएको छ। कोभिड-19 बाढी पहिरो र आयोगका पदाधिकारी अभावका कारण गत वर्षकै विज्ञापन अन्तर्गत पदपूर्ति गर्न परीक्षा लिने तयारी गरिएको थियो। अर्को खबर भित्री पन्नामा छ। आङ्गी क्याम्पसको पुनर्निर्माण सुरु भएको छैन। सुदीप कैनी लेख्नुहुन्छ, भारतीय एक्जिमको शर्त र झन्झटिलो प्रक्रियाका कारण त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका 39 आङ्गी क्याम्पसको पुनर्निर्माण भूकम्पको 6 वर्ष बितिसक्दा पनि सुरु हुन सकेको छैन। नागरिक दैनिकमा डोल्पाका ग्रामीण बस्तीमा खाद्यान्न संकट शीर्षकमा खबर छापिएको छ। डोल्पा जिल्लाको ग्रामीण बस्तीमा खाद्यान्न संकट गहिरिएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको डोल्पा स्थित
सहित शाखा र डिपोहरूमा खाद्यान्न मौजदात न्यून भएपछि ग्रामीण बस्तीमा अभाव भएको हो। बर्खाले गर्दा खुला बजारमा बेचिने महँगिएको र ढुवानी अनुदानको नभएपछि ग्रामीण बस्तीका सर्वसाधारण मर्कामा परेका छन्। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 79औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोनासँग मिल्दोजुल्दो लक्षण चिन्ह र खोप लगाएपछि आउने स्वास्थ्य समस्या समाधान गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ कोरोना उपचारमा संलग्न फिजिशियन डाक्टर रक्षा गौतम। गर्मीबाट जाडो र जाडोबाट गर्मी लाग्ने महिनामा रुगाखोकी र ज्वरोले धेरैलाई सताउँछ। तर कोरोनाको महामारी सुरु भएपछि रुगाखोकी लाग्नासाथ कोरोना संक्रमण भएको हो कि भनेर मन चिसो हुन्छ, किनकि कोरोना र रुगाखोकीका लक्षण मिल्दाजुल्दा छन्। रुगाखोकीसँगै कसैलाई आँखा पोल्ने र दुख्ने समस्या पनि थपिन्छ। के आँखाको दुखाइ पनि कोरोनाको लक्षण हो त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। गुगलमा मलाई किन आँखा दुखिरहेछ भन्ने प्रश्न चाहिँ धेरै सर्च भएको हामीले भेटेका छौँ होइन। स्टडीको अनुसार यो आँखाको गेडाको पछाडि एकदमै दुख्ने होइन, अनि त्यसपछि चिलाउने, आँखा चिलाउने र अनि घाममा अनि लाइटमा हेर्दाखेरि चाहिँ आँखालाई अप्ठ्यारो हुने, जुनलाई चाहिँ फोटोफोबिया भनिन्छ। त्यो चाहिँ एकदमै अहिले कमन छ। कोभिडका 2 थरी हुन्छन्, भेरी कमन, लेस कमन सिम्टम भन्ने हुन्छ। कमन चाहिँ होइन तर सिग्निफिकेन्ट चाहिँ छ। अहिलेको यो लास्ट 10 मन्थमा चाहिँ यो चाहिँ एकदम देखिरहेको छ। कोरोना संक्रमण कम हुँदै गए पनि हिजो आज रुगाखोकी र ज्वरोका बिरामी थपिँदैछन्। छिनमा घाम लाग्ने र छिनमा पानी पर्ने मौसमी उतार चढावले पनि रुगाखोकी र ज्वरोका बिरामी बढेका हुन्। तर जुनसुकै कारणले रुगाखोकी लाग्दा पनि कोरोना भयो कि भनेर तर्सिनुपर्ने अवस्था छ। तीव्र मौसमी उतार चढावका बीच अहिले खोकी लाग्दा, चिसो लाग्दा वा ज्वरो आउँदा पनि कोरोना संक्रमण हुन्छ त? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। खोकी, चिसो लाग्ने र ज्वरो आउनु चाहिँ कोरोनै हो भन्न चाहिँ सकिँदैन। सुक्खा खोकी लाग्ने, ज्वरो आउने र अनि यो फ्लू जस्तो लक्षणहरू पनि यस्तै हुन्छन्। फ्लू भनेको सामान्य मौसम परिवर्तनको रुगाखोकी भन्दा ज्वरो भएर आएपछि त्यसलाई फ्लू भन्छौँ हामी होइन। खोकी, जिउ दुख्ने, यो ज्वरो आउने, थकाइ लाग्ने लक्षण चाहिँ त्यसको पनि हुने भएर लक्षणकै आधारमा यो चाहिँ कोभिडै हो, यो चाहिँ फ्लू हो भन्न सकिँदैन। कोभिडको भ्याक्सिन नलगेका व्यक्तिहरू हुनुहुन्छ होइन, अनि त्यसपछि घर वरिपरि अथवा घरको परिवारमा अरू कसैलाई कोभिड भएर उहाँलाई त्यो लक्षण आएको रहेछ, त्यसपछि पिसिआर गर्दा चाहिँ नि कोभिडकै पोजिटिभ छ भने यसरी चाहिँ प्रुफ भएपछि चाहिँ हामीले ल यो कोभिड हो, माइल्ड कोभिड हो भनेर चाहिँ छुट्याउन सक्छौँ। नेपालमा 0.5 करोड भन्दा धेरै मानिसले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। खोप लगाउने मध्ये प्राय सबैलाई जिउ दुख्ने समस्या देखिने गरेको छ। कतिपयलाई त खोप लगाइसकेपछि ज्वरो पनि आउँछ। खोप लगाएपछि यस्तो समस्या किन हुन्छ र समस्या बढेमा कसरी समाधान गर्ने? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता भएका केमिकल्सहरू उत्पादन हुन्छ। ती केमिकल्सहरूबाट आउने ज्वरो, ती केमिकल्सहरूले उत्पादन गर्ने जिउ दुखाइ, त्यो चाहिँ नेचुरल हो, त्यो हुनु पनि पर्छ। वास्तवमा त्यो राम्रै कुरा हो होइन। सुई हानेको ठाउँमा मात्रै दुखिरहेछ भने चाहिँ त्यहाँ चिसो आइसले कम्प्रेस गर्ने होइन, अनि त्यो ठाउँलाई अलिकति मुटुको लेभलभन्दा अलिकति माथि अग्लोमा 4-5 मिनट उचाल्ने हातहरू होइन, अनि आराम गर्ने र पानी प्रशस्त पिउने र त्यहाँ टाइट नहुने गरी लुगा लगाउने। WHO ले चाहिँ राइस भनेरै मेन्सन गरेको छ, RICE। आर भनेको रेस्ट, आराम गर्ने, आइस भनेको चिसोले कम्प्रेस गर्ने होइन, सी भनेको कम्प्रेसन भयो, ई भनेको एलिभेसन। एलिभेसन भनेको चाहिँ मुटुभन्दा चाहिँ नि माथिको लेभलमा चाहिँ हात चाहिँ उचाल्ने। सारा शरीर दुखिरहेछ भने चाहिँ लामो सास फेर्ने एक्सर्साइजहरू गर्ने, पानी पिउने, लुका भएको लुगाहरू लगाउने, अनि त्यसपछि मेनली चाहिँ समय अनि धैर्य। अनि धेरै नै गाह्रो भयो भने चाहिँ नि सिटामोल जस्तै अरू कुनै औषधिहरू जुन चाहिँ हामीले माइल्ड कोभिडमा प्रेस्क्राइब गर्छौँ त्यही खाँदा हुन्छ। आजको क्याप्सुलका डोजहरूका लागि कोरोना उपचारमा संलग्न फिजिशियन डाक्टर रक्षा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
साझा खबरमा अब विदेशका खबर। संयुक्त राष्ट्रसंघको प्रतिनिधि मण्डल र अफगानिस्तानका आन्तरिक मन्त्री सिराजुद्दिन हक्कानी बीच भेटवार्ता भएको छ। तालिबानका प्रवक्ता सोहेल शाहीनका अनुसार संयुक्त राष्ट्रसंघका प्रतिनिधि मण्डलसँग अफगानिस्तानमा मानवीय सहायता गर्ने विषयमा छलफल भएको छ। रूसमा आज संसदका लागि आम निर्वाचन हुँदैछ। केही मतदाताले सत्तारूढ युनाइटेड रसिया पार्टीकै जित हुने दावी गरेका छन्। यद्यपि यो पार्टीको लोकप्रियता पछिल्लो तुलनामा खस्किएको छ। र संयुक्त राष्ट्रसंघले सिरियाको उत्तर पश्चिमी क्षेत्रका लाखौं नागरिकलाई मानवीय सहायता आवश्यक परेको जनाएको छ। साझा खबरमा खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अमेरिका बीचको खेल दिउँसो 4:15 शुरू हुनेछ। पहिलो खेलमा अमेरिकालाई 5 विकेटले हराएको नेपाल उच्च मनोबलका साथ आज मैदानमा उत्रनेछ। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हिजो सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत स्थानमा रहेको हो। नयाँ वरियतामा नेपाल 168 स्थानमा छ भने अघिल्लो वरियतामा पनि नेपाल सोही स्थानमै थियो। कोरोना महामारीसँगै युवाहरू सामाजिक कार्यमा लाग्ने क्रम बढ्यो। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विकासमा युवाहरूको सहभागिताको प्रसंग। देशभर रहेका युवा जनशक्ति आफू बसेको ओडा, पालिका र जिल्लाको विकासमा सक्रिय हुन थालेका छन् भने स्थानीय सरकारले पनि युवा लक्षित कार्यक्रम निर्माण र कार्यान्वयनको अभ्यास गर्न थालेका छन्। चितवनमा 27 वर्षकी स्थापना भएको देव आदर्श युवा क्लबमा करिब 1700 सदस्य छन्। विद्यालयमा अक्षयकोष स्थापना, आय आर्जन सम्बन्धी तालिम सञ्चालन लगायतका गतिविधि आफूहरूले गर्दै आएको क्लबका अध्यक्ष युवराज मिश्र बताउनुहुन्छ। हामी सर र 5 जना मान्छे हिँड्यो भने कसलाई के भयो भनेर सोध्नुहुन्छ, किनभने ब्लड पुगेन भने ब्लड माग्न हिँड्छौँ हामी। बाटो हिँड्ने बटुवाले तपाईँको चाहिँ भाडा नपाएर बस्यो भने हामी 2 रुपियाँ 5 रुपियाँ उठाएर उसलाई भाडा दिएर सम्बन्धित ठाउँमा पुर्याउँछौँ। यो नै गर्ने भन्ने चाहिँ केही पनि छैन। देखेको चिज हामी सबै काम गर्छौँ। राष्ट्रिय युवा परिषदका अनुसार 19.2% युवा अहिले पूर्ण बेरोजगार छन् भने कृषिमा युवाको संलग्नता 50.2% छ। यही अवस्थालाई मध्यनजर गर्दै योजना बनाएर कार्यान्वयनमा ल्याइएको छ भन्नुहुन्छ अछामको मेल्ले गाउँपालिका अध्यक्ष लोकबहादुर बोहरा। युवाहरूलाई परिचालन गरेर युवाहरूबाट आत्मनिर्भर र निर्यातमुखी व्यवस्थाको लागि मेल्ले गाउँपालिका अगाडि बढिराखेको छ। युवा नीति 2072 मा 16 देखि 40 वर्ष समूहकालाई युवा मानिएको छ। कोरोना महामारीपछि विशेष गरी गाउँ फर्किएका युवाहरू सरसफाईदेखि ओडा पालिकाको योजना निर्माण तहसम्म सहभागी हुन थालेका छन्। नेपाल युवा संस्थाको सञ्जाल आयोनका वरिष्ठ उपाध्यक्ष तुलसी चौलागाई चाह्यो भने यो समाजलाई कतापट्टि डोर्याउनु पर्ने हो भन्ने कुरा चाहिँ त्यसको लिडिङ गर्न सक्छन् कि युवाहरूलाई त अवसर दियो भने परिवर्तन गर्ने भनेको चाहिँ युवाले मात्रै हो। राष्ट्रिय युवा परिषदमा हाल 1200 बढी क्लब, 600 भन्दा बढी सामाजिक संस्था आबद्ध छन्। सामाजिक विकासमा युवाको भूमिका बढाउन प्रोत्साहन मिल्ने कार्यक्रम ल्याइएको बताउनुहुन्छ परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेल। प्रोग्राम विशेषमा मिलेर प्याकेजमा काम गर्ने एउटा प्रणाली विकास गरेका छौँ। त्यसैको माध्यमबाट पनि हामीले सहकार्यमा काम गर्ने एउटा संस्कृति पनि डेभलप गरेका छौँ। यी सबै सञ्जाल र यी संयन्त्रहरू पनि हामीसँग जोडिएर काम गरिरहेको हुनाले हाम्रो मूल फोकस सामाजिक विकासमै छ। घर, विद्यालय र रोजगारीमा मात्रै केन्द्रित हुने युवा पछिल्लो समय गाउँ समाजमा हुने हरेक गतिविधि, निर्णय प्रक्रिया र योजना कार्यान्वयनमा सहभागी हुन थालेका छन्। तर युवा सहभागितालाई कुनै राजनैतिक दल विशेषको अभियान, सिद्धान्त र स्वार्थ पूर्तिमा सीमित गर्नबाट जोगाउन सरकारवाला सबैको ध्यान जानुपर्छ। उषा तामाङ, CIN
काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। महिलाहरूले आफ्नो गुप्ताङ्गबाट सेतो पानी बग्ने समस्या भए के गर्ने? घर गाउँमा पाइने हर्रो बर्रो अमला 3 थरी जडीबुटी लिने, त्यसको फलको चाहिँ बिया निकाल्ने, बिया निकालेर त्यसलाई राम्रोसँग सुकाइसकेपछि धुलो बनाउने। हर्रो बर्रो अमलाको जति धुलो तपाईँ लिनुहुन्छ त्यसको 8 गुणा पानीमा त्यसलाई राखेर पकाउने र पकाएर 1/4 बाँकी रहेपछि छानेर राम्रोसँग बाक्लो सफा चाहिँ सुतीको कपडाले छानेर झोल निस्किन्छ। त्यो झोलले कम्तीमा पनि दिनमा 3 चोटि चाहिँ आफ्नो योनिलाई चाहिँ धुने सफा गर्ने गर्नाले चाहिँ त्यो सेतो पानी बग्ने समस्याहरूबाट चाहिँ महिलाहरूले छुटकारा पाउन सक्नुहुन्छ। डाक्टर सबिन दवाडीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। प्रदेश 1 गण्डकी र लुम्बिनीमा सेतो पुतलीबाट प्रभावित हुनेहरू बढे। बालबालिकाको विशेष ख्याल गर्न विज्ञहरूको सुझाव। नेपालमा सुर्ती जन्ने पदार्थको सेवनबाट दैनिक 73 जनाको मृत्यु। चीनबाट 44 लाख मात्रा कोरोना विरुद्धको खोप आज आउँदै 4 गतेदेखि लगाइने। कांग्रेसभित्र गुटभित्रै खेल्दै नेताहरू। सर्वोच्चको आदेशले शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा रोकियो। मनाङमा फलेको स्याउ बजार पुग्न सकेन। दशैं अघि नै बाटो खुलाउने तयारी। डोल्पामा खाद्यान्न संकट। शिक्षाको बजेट 1 अर्ब भन्दा बढीले घट्यो। संयुक्त राष्ट्रसंघको प्रतिनिधि मण्डल र अफगानिस्तानका आन्तरिक मन्त्री बीच भेटवार्ता। सिरियामा तत्कालै मानवीय सहायता आवश्यक। रुसमा आज आम निर्वाचन हुँदै। र आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेल आज हुँदै। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ राजनीतिक दलहरूको द्वेषका कारणले बजेटविहीनताको अवस्था आएको छ। 2वटा हातहरू माथि उठेका छन्। देश लेखिएको एउटा कार्ड छ, त्यो पानीमा झन्डै डुब्ने आँटेको छ। ती 2वटा कार्ड जहाँबाट पानी भित्रबाट हात उठाइएको छ, एउटामा लेखिएको छ सरकार, अर्कोमा लेखिएको छ प्रतिपक्ष र माथिपट्टि चाहिँ यस्तो लेखिएको छ मैले जिते हैन मैले जिते मैले। हस्त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सीता शर्मा विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।